आज एउटा सिलिकन भ्यालीको स्टार्टमा मेरो आँखा पुग्यो जसमा वुमेन पार्टिसिपेसन हेरेर एउटा भिडियो बनाउन मन लागेर भिडियो बनाएको हुँ। महिलाहरू हरेक क्षेत्रमा अघि बढिरहेका छन्, चाहे त्यो डिफेन्स होस्, कर्पोरेट वा पोलिटिक्स क्षेत्र। उनीहरूलाई लगभग हरेक ठाउँमा कोटा छुट्याइएको हुन्छ। राष्ट्रपतिदेखि लिएर सभामुख, मन्त्री, मेयर, प्रदेश प्रमुखसम्म भएका छन् महिलाहरू नेपालमा। र प्रायः ठाउँमा 20%-33%सम्म कोटा छुट्याइएको हुन्छ महिलालाई। तर अहिले जसको आवश्यकता छ नेपाललाई, भनेको मतलब टेक्नोलोजी, आइटी फिल्डमा महिलाहरूको सक्रियता एकदमै कम देख्न सकिन्छ। आजको भिडियोमा म महिलाहरूले नेपालमा टेक्नोलोजी फिल्डमा गरेका उपलब्धि, यस सम्बन्धी स्टार्सहरू र अवस्थाको बारेमा कुरा गर्नेछु। आउनुहोस् आजको भिडियो सुरु गरौँ। नेपालमा महिला र पुरुषको जनसङ्ख्याको रेसियो 84 males for 100 females छ, भनेको मतलब फिमेलको जनसङ्ख्या 54% जति छ। तर टेक फिल्डमा हेर्ने हो भने 1/4 पनि छैन फिमेलको सङ्ख्या। यदि ग्लोबल्ली कुरा गर्ने हो भने ठुला ठुला टेक जायन्ट्सहरूमा पनि महिलाहरूको सङ्ख्या 35%भन्दा पनि कम छ। एक्जाम्पलको लागि गुगलको कुरा गर्ने हो भने गुगल जस्तो टेक जायन्टको जम्मा 31% फिमेल इम्प्लोइहरू मात्र छ, त्यो पनि माथिल्लो पोजिसनहरूमा त्यति पनि छैन। टेक्नोलोजीमा सबैभन्दा ठुलो रेफरेन्स सिलिकन भ्यालीको नै हो, जहाँ ठुला ठुला ग्लोबल स्टार्टअपहरू सुरु हुन्छ। त्यहाँ पनि फाउन्डर जेन्डरको कुरा गर्ने हो भने जस्ट 28% कम्पनीमा एटलिस्ट एउटा फिमेल फाउन्डर छ भने 72%भन्दा बढी कम्पनीजहरूमा फिमेल फाउन्डर्सहरू नै छैन, मेल फाउन्डर्सहरू मात्र छ। आधाभन्दा बढी जस्तो स्टार्टअप कम्पनीहरूमा कुनै पनि लिडरसिप पोजिसनमा महिलाहरू नै छैन। यो त एक्जिक्युटिभ र टप लेभल कुरा भयो। होल ओभर इम्प्लोइको कुरा गर्ने हो भने काटाले 6,000 companies र 1,80,000 इम्प्लोइजमा गरेको एनालाइटिक्स अनुसार 91% इम्प्लोइ मेल र 9% मात्र फिमेल छन्, जुन एउटा हरिबल स्टार्ट छ। अर्निङको कुरा गर्ने हो भने फिमेल फाउन्डरले एभरेजमा एउटा इक्विटी बराबर 39% मात्र कमाउँछ पुरुषहरूले कमाउने भन्दा। भनेको मतलब एउटा इक्विटीको मेल फाउन्डरले 100 रुपियाँ कमाउँछ भने महिलाहरूले त्यही इक्विटीको 39 रुपियाँ मात्र कमाउँछ। त्यस्तै फिमेल इम्प्लोइको कुरा गर्ने हो भने 47% मात्र कमाउँछ मेल इम्प्लोइभन्दा। यो त भयो डेभलप कन्ट्रिजहरूको केसमा, तर नेपालमा अझ अवस्था दयनीय छ। डिस्क्रिमिनेसन भन्ने कि के भन्ने, तर राम्रै पढ्ने अवस्था भए पनि स्कुल लेभलदेखि नै टेक्नोलोजीमा मेल डोमिनेसन देख्न सकिन्छ। मैले पढ्ने ठाउँको कुरा गर्ने हो भने टेक्नोलोजी फिल्डमा वा भनौँ फिजिकल साइन्स र आइटीमा 10%भन्दा पनि कम थिए महिलाको पार्टिसिपेसन। प्लस टूमा पनि त्यस्तै र ब्याचलर्समा पनि त्यस्तै। त्यसमा पनि कतिको पारिवारिक स्थितिले गर्दा टेक्नोलोजीमा अगाडि बढ्न पाउँदैनन्। र मैले काम गर्ने ठाउँमा पनि 10%भन्दा पनि कम छ फिमेलको रेसियो। नेपालको नाम चलेको टेक कम्पनीहरू कुरा गर्ने हो भने पनि अवस्था त्यस्तै ताल छ। डियलबाको टप 12 पोजिसनमध्ये 2 मात्र फिमेल छन्। क्लब फाटेको पनि 13 लिडरसिपको टिममा फिमेल 2 मात्र छन्। लिफ्रकमा पनि लिडिङ टिममा मेल मात्र छन्। यसरी महिलाहरूको आइटी र टेक फिल्डमा सहभागिता कमले थुप्रै प्रश्नहरू उत्पन्न गराउँछ। उनीहरूको सामर्थ्य नै कम्ती हो कि हाम्रो समाजमा अझै सङ्कुचित सोच बाँकी नै हो। केही महिलाहरूले भने यो टाइपकास्टलाई ब्रेक गरेर उल्लेख्ने काम गरेका छन् नेपालमा पनि, र त्यसलाई मेन्सन गर्नुपर्ने जरुरत छ। विभिन्न स्टार्टअप र अर्गनाइजेसनहरूले यसमा लागि परेका छन्। अर्बान गर्ल जुन चाहिँ एउटा अनलाइन स्टोर हो, सोचवेयर जसले सफ्टवेयरहरूको सम्बन्धी काम गर्छ, यस्ता स्टार्टअपमा फिमेल फाउन्डर वा सिइओहरू छन्। यस्ता स्टार्टअपहरूले यो टाइपकास्टलाई ब्रेक गरेको छ र महिलाहरूको टेक्नोलोजीमा सहभागिता छ भन्ने कुरा देखाउँछ, तर एकदम नै कम। प्रायःले ब्याचलर्ससम्म टेक फिल्डमा लागेर टेक फिल्ड नै छोड्छन् र कतिको यसमा इन्ट्रेस्ट नै हुँदैन। यसको लागि के कस्ता कदमहरू चाल्न सकिन्छ त फिमेलहरूलाई टेक्नोलोजीमा लिएराउनको लागि, किनकि जुनै पनि कुरामा जेन्डर ब्यालेन्स हुनै पर्ने हुन्छ। महिला र पुरुषहरूको सहभागिता बराबर भयो भने मात्र कुनै पनि क्षेत्र अगाडि बढ्न सक्छ। जति अर्गनाइजेसनले अहिले टेक्नोलोजीको फिल्डमा महिला सहभागिता बढाउन काम गरिरहेको छ, तिनीहरूले अझ बढी सक्रिय रूपमा काम गर्न सकोस् र यस्ता अर्गनाइजेसनहरू अझ थपिँदै जाओस्। आजलाई यति। गर्ल्स इन टेकको लागि के कस्ता काम भइरहेका छन् र कतिको इफेक्टिभ काम भइरहेको छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ भने त्यसको बारेमा कमेन्टमा लेख्न सक्नुहुनेछ, म त्यसलाई समेटेर अर्को भिडियोमा समावेश गर्नेछु। आजलाई यति। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ, र यस्तै भिडियो भविष्यमा हेर्न चाहनुहुन्छ भने प्लिज सब्सक्राइब द च्यानल एन्ड डोन्ट फर्गेट टु रिङ द बेल आइकन। थ्याङ्क यू।